नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म हजुरहरुमाझ उपस्थित भइसकेछु भने सामान्य जानकारी युट्युब च्यानलमा हजुरहरु आइसक्नु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, आजको यो भिडियो साउदी अरबमा रहनुहुनेको लागि उपयोगी भिडियो हुनेछ र आजको यो भिडियो मार्फत म हजुरहरुलाई आफ्नो एप्सर अकाउन्ट कसरी बनाउने भनेर जानकारी दिन गएको छु। यदि हजुरले आफ्नो अझसम्म एप्सर अकाउन्ट बनाउनु भएको छैन भने कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो एकदम अत्यन्तै उपयोगी भिडियो हुनेछ। अब हजुरको मनमा लाग्यो होला यो एप्सर अकाउन्ट बनाइसकेपछि के फाइदा छ त भनेर। अब यदि हजुरले आफ्नो एप्सर अकाउन्ट बनाइसकेपछि हजुरले आफ्नो बारेमा सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। हजुरको पासपोर्ट नम्बर लगायत हजुरको इकामा नम्बर लगायत हजुरको पासपोर्ट इकामा नम्बरको समयावधि अथवा भ्यालिडिटी एक्सपायरी डेट कहिले हो भनेर हजुरले थाहा पाउन सक्नुहुन्छ। यसको लगायत हजुरको नाममा कतिवटा गाडी रहेको छ, यदि हजुर ड्राइभर हुनुहुन्छ भने हजुरको नाममा के कति जरिमाना के कति मुकल्फा रहेको छ भन्ने बारेमा पनि हजुरले यसबाट थाहा पाउन सक्नुहुन्छ। यो लगायत हजुरको कम्पनीको नाम, हजुर के काममा आउनु भएको थियो, लगायत हजुर आजसम्म कति पटक छुट्टी जानुभयो भन्ने कुरा पनि यो लगायत विभिन्न कुराहरू हजुरले एप्सर अकाउन्ट बनाइसकेपछि थाहा पाउन सक्नुहुनेछ। त्यसो भए कसरी बनाउने त? हेरौँ यो एप्सर अकाउन्ट कसरी बनाउने भन्ने बारेको यो जानकारीमूलक भिडियो। साथीहरु, जब हजुरले आफ्नो पहिलोचोटि एप्सर अकाउन्ट बनाउनको लागि एप्सर मेसिनको अगाडि जानुहुन्छ, त्यहाँ हजुरले एप्सर मेसिनको डिस्प्लेमा त्यहाँ दुईवटा भाषा चुन्ने सुविधा पाउन सक्नुहुन्छ, एउटा इङ्ग्लिश र अर्को अरबिक गरेर। हजुरले यदि अरबिक भाषा प्रयोग गर्न चाहनुहुन्छ अथवा जान्नुहुन्छ भने हजुरले अरबिक भाषा पनि प्रयोग गर्न सक्नुहुन्छ, हैन भने इङ्ग्लिशमा क्लिक गर्नुहोस्। यहाँ मैले अरबी भाषा नजान्ने भएको हुनाले म इङ्ग्लिशमा क्लिक गर्छु। इङ्ग्लिशमा क्लिक गरिसकेपछि यहाँ हामीहरूले फेरि तीनवटा अप्सन पाउने गर्छौं, रजिस्टर, एक्टिभेट, रिसेट पासवर्ड र अपडेट मोबाइल गरेर। अब हामीहरूले यहाँ पहिलोचोटि आफ्नो एप्सर अकाउन्ट खोल्ने भएको हुनाले यहाँ रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ अथवा यो रजिस्टर एक्टिभेटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसैले म यो रजिस्टर एक्टिभेटमा क्लिक गर्छु। अब हामीहरूले त्यो रजिस्टर एक्टिभेटमा क्लिक गरिसकेपछि यहाँ आफ्नो आइडी नम्बर अथवा इकामा नम्बर राख्नुपर्ने हुन्छ। अब म यहाँ मेरो इकामा नम्बर अथवा आइडी नम्बर यहाँ राख्छु। हजुरले पनि यसरी यो अप्सन आइसकेपछि आफ्नो इकामा नम्बर अथवा आइडी नम्बर यहाँ राख्नु होला। त्यसपछि दायाँतिर तलतिर हेर्नुस्, त्यहाँ नेक्स्ट भन्ने अप्सन पाउन सक्नुहुन्छ, त्यो नेक्स्टमा क्लिक गर्नु होला। यहाँ प्रोसेसिङ हुँदैछ। अब यहाँ हजुरले आफ्नो फिंगरप्रिन्ट राख्नुपर्ने हुन्छ। यहाँ तलतिर हेर्नुस्, त्यहाँ लाइट जलेको ठाउँमा त्यहाँ फिंगरप्रिन्ट राख्ने ठाउँमा हजुरले त्यहाँ लाइट जलेको पाउन सक्नुहुन्छ, त्यसमा आफ्नो फिंगर राख्नु होला। एप्सर अकाउन्टमा आफ्नो फिंगरप्रिन्टलाई रजिस्टर गर्नु होला। त्यसपछि अब हजुरले यो एग्रीमा क्लिक गर्नु होला। एग्रीमा क्लिक गरिसकेपछि अब हजुरले आफ्नो मोबाइल नम्बर यहाँ राख्नु होला। यहाँ मैले मेरो मोबाइल नम्बर राख्छु। हजुरले पनि यसरी यो अप्सन आइसकेपछि आफ्नो मोबाइल नम्बर यहाँ राख्नु होला। त्यसपछि फेरि हजुरले यो दायाँतिर तलतिर रहेको नेक्स्टमा क्लिक गर्नु होला। एकछिन पर्खनुहोस्, यहाँ प्रोसेसिङ हुँदैछ। अब हजुरले यसरी आफ्नो फोन नम्बर अथवा मोबाइल नम्बर राखिसकेपछि अब हजुरको मोबाइल नम्बरमा एक्टिभेट कोड आउँछ। त्यसपछि अब हजुरले एक्टिभेट कोड राख्नुपर्ने हुन्छ। अब यहाँ हजुरको मोबाइल नम्बरमा चाहिँ कुन एक्टिभेट कोड आएको थियो अथवा कति एक्टिभेट कोड आएको थियो, त्यो एक्टिभेट कोड अथवा त्यो एक्टिभेट नम्बर यहाँ राख्नु होला। त्यसपछि फेरि दायाँतिर तलतिर रहेको नेक्स्ट बटनमा क्लिक गर्नु होला। हजुर साथीहरु, यसरी हजुरले जब मोबाइलमा आएको एक्टिभेसन कोड नम्बर राखिसकेपछि अब हजुरको मोबाइलको मेसेजमा त्यहाँ वेबसाइटको लिंक सहित हजुरलाई पासवर्ड आएको हुन्छ। अब त्यो पासवर्ड राखेर अब हजुरले आफ्नो युजर आइडी पासवर्ड फेरि परिवर्तन गर्नुपर्ने हुन्छ। अब म हजुरलाई मोबाइलको स्क्रिनमा कसरी परिवर्तन गर्ने भनेर म हजुरलाई देखाउन गएको छु। साथीहरु, जब हजुरले त्यो एप्सर मेसिनमा आफ्नो फिंगरप्रिन्ट, आफ्नो मोबाइल नम्बर र आफ्नो इकामा नम्बर राखेर जब भेरिफाई गर्नुहुन्छ, त्यसपछि हजुरलाई आफ्नो मोबाइल नम्बरमा एउटा SMS आउनेछ। यो SMS moi.gov.sa बाट हुनेछ र त्यसमा हजुरले टेम्परेरी अस्थायी रूपमा हजुरले त्यहाँ पासवर्ड पाउन सक्नुहुन्छ। त्यो पासवर्ड राखेर हजुरले फेरि आफ्नो छुट्टै एप्सर अकाउन्ट बनाउनु पर्ने हुन्छ र हजुरले यो moi.gov.sa गुगलमा सर्च गरेर हजुरले त्यो पासवर्ड जुन हुन्छ त्यसमा राखेर अनि त्यसपछि यो वेबसाइट भित्र गइसकेपछि अब हजुरले आफ्नो छुट्टै युजरनेम र पासवर्ड राख्नुपर्ने हुन्छ। साथीहरु, जब हजुरले आफ्नो मोबाइल नम्बरको SMS मा आएको जुन लिंक थियो त्यसमा क्लिक गरिसकेपछि अथवा moi.gov.sa मा
गुगलमा सर्च गरिसकेपछि हजुरले यहाँ यस्तो खालको इन्टरफेस पाउन सक्नुहुन्छ र यो इन्टरफेस अथवा यो पेज सामान्यतया अरबिक भाषामा रहेको हुन्छ। यदि हजुरले अरबिक भाषामा प्रयोग गर्न जान्नुहुन्छ भने यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यदि जान्नुहुन्न भने हजुरले यो इङ्ग्लिसमा क्लिक गर्नु होला। इङ्ग्लिसमा क्लिक गरिसकेपछि अब यो लगइन टु अब्सर प्लेटफर्ममा क्लिक गर्नु होला र त्यहाँ हजुरले क्लिक गरिसकेपछि यहाँ इन्डिभिजुअल र बिजनेस गरेर यहाँ दुईवटा अप्सन पाउन सक्नुहुन्छ। हामीहरूको यो अकाउन्ट इन्डिभिजुअल हो, त्यसैले म यो इन्डिभिजुअलमा क्लिक गर्छु र त्यसपछि हजुरले यहाँ फेरि यस्तो खालको इन्टरफेस पाउन सक्नुहुन्छ। यो फेरि अरबिक भाषामा आएको हुन्छ। अब हजुरले इङ्ग्लिसमा प्रयोग गर्नको लागि इङ्ग्लिसमा क्लिक गर्नु होला र साथै यहाँ हजुरले आफ्नो इकामा नम्बर अथवा आइडी नम्बर यहाँ राख्नु होला र त्यसपछि अब हजुरले जुन एसएमएसमा जुन पासवर्ड पाउनु भएको थियो त्यो पासवर्ड यसमा राख्नु होला। अब हजुरले त्यहाँ पासवर्ड राखिसकेपछि अब यहाँ इमेज कोड राख्नुपर्ने हुन्छ। हजुरले देख्न सक्नुहुन्छ दायाँतिर हेर्नुहोस्, त्यहाँ नम्बर दिएको हुन्छ। त्यहाँ कुनै पनि नम्बर हुनसक्छ, त्यो नम्बर हजुरले यो इमेज कोडमा भर्नु होला र त्यसपछि अब हजुरले यो लगइनमा क्लिक गर्नु होला। लगइनमा क्लिक गरिसकेपछि फेरि हजुरले आफ्नो मोबाइल नम्बरमा 4 वटा अङ्कको नम्बर पाउन सक्नुहुन्छ। त्यो नम्बर यहाँ भेरिफिकेसन कोडमा राख्नु होला। त्यो भेरिफिकेसन कोड राखिसकेपछि अब यो लगइनमा क्लिक गर्नु होला। हजुर साथीहरु, जब हजुरले त्यो लगइनमा क्लिक गरिसकेपछि अब यहाँ हजुरले छुट्टै आफ्नो युजर आइडी र पासवर्ड राख्ने अप्सन सुविधा पाउन सक्नुहुन्छ। अब हजुरले यहाँ युजर आइडी आफुलाई चाहिँ कुन चाहिँ युजर आइडी राख्न मन छ त्यहाँ यो युजर आइडी राख्नुहोस् र त्यसपछि आफुलाई मन पर्ने, आफुलाई आवश्यक पर्ने, आफुलाई कुन चाहिँ पासवर्ड राख्न मन छ त्यो पासवर्ड यहाँ राख्नुहोस् र त्यो पासवर्ड फेरि कन्फर्म गर्नुहोस् र फेरि इमेल एड्रेस राख्नुहोस्। आफ्नो इमेल एड्रेस के छ रहेको छ त्यसपछि यहाँ इमेल एड्रेस राखिसकेपछि फेरि यो कन्फर्म इमेल एड्रेसमा क्लिक गर्नु होला र त्यसपछि अब हजुरले आफ्नो मोबाइल नम्बर यहाँ राख्नु होला। र साथीहरु, यहाँ म हजुरलाई के अवगत गराउन चाहन्छु भने हजुरले जुन युजर आइडी राख्नुहुन्छ त्यसमा हजुरले क्यापिटल लेटर अथवा ठुलो अक्षर र सानो अक्षर मिलाएर र त्यसपछि हजुरले अङ्क पनि मिलाउनु पर्ने हुन्छ। कमसेकम पनि 8 वटा हुनुपर्ने छ अङ्क र अक्षर मिलाएर हजुरले ठुलो सानो मिलाएर हजुरले 8 वटा युजर आइडी राख्नु होला र पासवर्ड पनि त्यसरी नै अङ्क र अक्षर मिलाएर क्यापिटल र स्मल लेटर मिलाएर हजुरले आफ्नो पासवर्ड कमसेकम पनि 8 वटा राख्नु होला। नै भने यो हजुरले यहाँ आफ्नो अकाउन्ट खोल्न सक्नुहुन्न। र त्यसैगरी हजुरले आफ्नो इमेल एड्रेस राख्नु होला र आफ्नो मोबाइल नम्बर राख्नु होला। यसरी हजुरले आफ्नो युजर आइडी, पासवर्ड, इमेल एड्रेस र फोन नम्बर राखिसकेपछि अब ओकेमा क्लिक गर्नु होला। त्यसपछि अब फेरि हजुरले आफ्नो मोबाइल नम्बरमा एक्टिभेसन कोड पाउन सक्नुहुन्छ। त्यो एक्टिभेसन कोड राख्नुहोस्। त्यसपछि फेरि हजुरले आफ्नो इकामा नम्बर अथवा आइडी नम्बर राख्नुहोस् अनि ओकेमा क्लिक गरिदिनुहोस्। अब यसरी हजुरले आफ्नो अब्सर अकाउन्ट बनाउन सक्नुहुन्छ। हस्त साथीहरु, यो थियो हामीले आफ्नो अब्सर अकाउन्ट कसरी बनाउने र अब्सर अकाउन्ट बनाउनुको के फाइदा छन् भन्ने बारेको यो जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भयो। यदि हजुरलाई यो भिडियो उपयोगी लाग्छ र यो भिडियो मन परेको खण्डमा हजुरले यो भिडियोको मुनि लाइक बटन कालो रहेको छ त्यसमा न्यानो स्पर्शका साथ निलो पारिदिनु होला र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् अथवा हजुरहरूले मलाई कुनै पनि सुझाव सल्लाह दिन चाहनुहुन्छ भने पनि कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया छोड्न नबिर्सनु होला। र यदि तपाईं यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउनुहुन्छ र यस्तै जानकारीमूलक भिडियोहरू हजुरले हेर्न चाहनुहुन्छ भने हजुरले यो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। र यति भन्दै म आजको यो भिडियोबाट अहिलेलाई बिदा हुन चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी युट्युब च्यानलमा हजुर र हाम्रो भेट अवश्य हुने नै छ। हस्त, जय नेपाल।